हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछ है त। र हामी छौँ च्याप्टर 3मा इभोल्युसन अफ द म्यानेजमेन्ट थट्स है त। र आज यो हाम्रो च्याप्टर 3को चाहिँ पार्ट 4 रहेको छ। र हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो क्लासिकल थ्योरीको चाहिँ साइन्टिफिक म्यानेजमेन्टको है कुराहरू पढ्दै थियौँ। त्यो हाम्रो क्लासिकल थ्योरीको पनि म्यानेजमेन्ट एप्रोच अन्तर्गत चाहिँ हामी साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अन्तर्गत चाहिँ थियो, जसमा चाहिँ हामीले साइन्टिफिक म्यानेजमेन्टको कन्सेप्टका साथै यसको प्रिन्सिपलहरू हामीले पढिसकेका छौँ है त। र आज चाहिँ हामी यही साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले चाहिँ हाम्रो म्यानेजमेन्ट अर्थात् यो व्यवस्थापनको विकास गर्नको लागि, यो व्यवस्थापनको कन्सेप्ट इस्टाब्लिस गर्नको लागि चाहिँ कस्तो टाइपको कन्ट्रिब्युसनहरू, कस्तो टाइपको चाहिँ भूमिकाहरू चाहिँ निर्वाह गरेको छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। भनेपछि हाम्रो साइन्टिफिक म्यानेजमेन्टको चाहिँ कन्ट्रिब्युसन टु द फिल्ड अफ द म्यानेजमेन्ट भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। यहाँ रहेको छ हाम्रो यो जुन कन्ट्रिब्युसन अफ साइन्टिफिक म्यानेजमेन्ट टु द फिल्ड अफ म्यानेजमेन्ट भन्ने कुरा भयो, जसमा चाहिँ हाम्रो आईमा छ इट हेल्प्स इन्क्रिज प्रोडक्सन बाई using modern machines and tools by planning and controlling and by optimum use of the resources भन्ने कुरा रहेको छ है त। यो यसरी हामीले व्यवस्थापनमा चाहिँ कसरी चाहिँ हेल्प गर्छ भन्दा यो साइन्टिफिक म्यानेजमेन्ट अर्थात् वैज्ञानिक तवरबाट हामीले यसरी व्यवस्थापन गर्दा चाहिँ हाम्रो उत्पादनमा चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा रहेको छ। यो जुन हाम्रो उत्पादन अर्थात् प्रोडक्सनमा चाहिँ कसरी चाहिँ वृद्धि हुन्छ भन्दा त्यो हाम्रो वृद्धि चाहिँ हामीले अहिले मोडर्न मेसिनहरू युज गरेर साथसाथै हामीले अरू स्रोत साधनहरू पनि मोडर्नको युज गरेर हामीले चाहिँ यसरी प्रोडक्सनहरू चाहिँ इन्क्रिज गर्न चाहिँ सहयोग पुगेको छ भन्न सकिन्छ है त। जुन हाम्रो सबै चाहिँ साइन्टिफिक वेबाटै गर्ने, प्लानिङ गर्ने, कन्ट्रोलिङ गर्ने र हाम्रो त्यो जुन हाम्रो रिसोर्सेसहरू हामीसँग जति पनि अभाइलेबल रहेको हुन्छ त्यो रिसोर्सेसहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ सही ठाउँमा चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी चाहिँ प्रोडक्सन इन्क्रिज गर्नको लागि पनि हाम्रो साइन्टिफिक म्यानेजमेन्टले चाहिँ म्यानेजमेन्टको फिल्डमा चाहिँ एकदमै हेल्प गरेको छ भन्न चाहिँ सकिन्छ है त। र हाम्रो यहाँ आईमा रहेको छ है त, डबल आईमा आई सिक्स टु मिनिमाइज है, इट सिक्स टु मिनिमाइज है, इट सिक्स टु मिनिमाइज द कस्ट अफ प्रोडक्सन है। यसले चाहिँ अनि के गर्छ अरे भन्दा के गर्नको लागि हेल्प गर्छ भन्दा साइन्टिफिक म्यानेजमेन्टबाट हामीले यसरी म्यानेजमेन्ट गर्न जाँदाखेरि चाहिँ यो हाम्रो जुन उत्पादनको लागतमा चाहिँ कमी ल्याउने र उत्पादनमा चाहिँ वृद्धि गर्ने भन्ने कुरा रहेको छ है त। उत्पादन युनिटमा चाहिँ वृद्धि गर्ने तर उत्पादन लागतमा चाहिँ कमी ल्याउने भन्ने कुरा चाहिँ यसमा गरेको पाइन्छ है त। र यहाँ रहेको छ विच इनेबल्स बिजनेस फर्म्स टु इन्क्रिज प्रफिट भन्ने कुरा रहेको छ है त। विच इनेबल्स बिजनेस फर्म्स टु इन्क्रिज द प्रफिट भन्ने कुरा रह्यो है त। भनेपछि अब अर्को हाम्रो रहेछ ट्रिपल आईमा है, के छ भन्दाखेरि चाहिँ हेरौँ है त, यसले अरू के कन्ट्रिब्युसन गरेछ त भन्दा इट हेल्प्स डेभलप वर्कर्स इफिसियन्सी बाई युजिङ इम्प्रुभ मेसिन्स एन्ड द टुल्स भन्ने कुरा रहेको छ है त। यो जुन हाम्रो एकदमै राम्रो मेसिनहरू, नयाँ नयाँ मेसिनहरू जुन चाहिँ हाम्रो उत्पादनको लागि चाहिँ यसले एकदम धेरै हेल्प गरेको छ हो, त्यसरी चाहिँ एकदमै इम्प्रुभ मेसिन र टुल्सहरू युज गरेर चाहिँ यो हाम्रो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले चाहिँ वर्कर्सहरूको, कामदारहरूको चाहिँ काम गर्ने क्षमतामा चाहिँ इन्क्रिज गरेको छ भन्ने कुरा चाहिँ गर्दछ है त। काम गर्ने क्षमतामा पनि यसले वृद्धि विकास र उनीहरूलाई चाहिँ अब के कसरी काम गर्ने वेमा चाहिँ उनीहरूलाई चाहिँ एउटा लर्निङ जस्तो भनौँ न, सिकाउने जस्तो गरिरहेको छ भन्ने कुरा भयो त है त यसमा। र यसपछि अर्को रहेको छ हाम्रो आइभीको कुरा आयो है त। यसमा के छ भन्दा इट ब्रिङ्स चेन्जेस इन द एटिट्युड अफ इम्प्लोयर्स एन्ड द इम्प्लोइज भन्ने कुरा रहेको छ है। यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ जुन हाम्रो इम्प्लोयर्स र इम्प्लोइजहरूमाको बिहेभियरभित्र अथवा उनीहरूको चाहिँ एटिट्युडहरूभित्र चाहिँ के गरेको छ भन्दा चाहिँ सम चेन्जेसहरू चाहिँ लिएर आउने गर्दछ। भने मतलब के भन्दा इम्प्लोयर्स भने चाहिँ हाम्रो कामदार र इम्प्लोयर्स भने चाहिँ हाम्रो यो ओनर जस्तो भइहाल्यो जसले चाहिँ काम दिने गर्दछ यो, र इम्प्लोयर्स भनेको चाहिँ र इम्प्लोइज भनेको चाहिँ हाम्रो कामदारहरू है त। इम्प्लोयर्स भनेको चाहिँ हाम्रो ओनर जस्तो काम जसले चाहिँ के गर्छ भन्दा चाहिँ काम दिने गर्दछ, तर इम्प्लोइज भनेको चाहिँ काम गर्ने व्यक्तिहरू, कामदारहरू भन्ने कुरा भयो। र उनीहरू दुवैको चाहिँ एटिट्युडमा, बिहेभियरहरूमा चाहिँ यसले चाहिँ सम चेन्जेसहरू लिएर आउन चाहिँ हेल्प गर्छ भन्ने कुरा चाहिँ गर्दछ है त। र यसपछि हाम्रो भीमा के छ भन्दा हेरौँ यसमा ग्रेटर इकोनोमिक
prosperity and help improve the living standard of the worker. अर्थात् यसरी चाहिँ धेरै मात्रामा चाहिँ इकोनोमिक प्रोस्पेरिटीको सहायताबाट चाहिँ यसरी हामीले लिभिङ स्ट्यान्डर्ड चाहिँ हामीले के गर्न सक्छौँ भन्दा वर्करहरूको चाहिँ विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ रहेको छ। उनीहरूको चाहिँ केही हदसम्म चाहिँ लिभिङ स्ट्यान्डर्डहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा रह्यो है त यसमा। र यसपछि हाम्रो भिआईमा रहेको छ है त, इट इम्फासाइज अन ट्रेनिङ एन्ड द डेभलपमेन्ट अफ वर्कर विच हेल्प्स टु इन्क्रिज आउटपुट एन्ड रिड्युस है त, रिड्युस होइन यसमा आउटपुट एन्ड द रिड्युसेस, हाम्रो यसमा सी नै छुटेछ कि है, आउटपुट एन्ड रिड्युसेस वेस्टेज अफ द मेटेरियल्स एन्ड द टाइम भन्ने कुरा रहेको छ है त। यसले चाहिँ मेन चाहिँ केमा फोकस गर्छ भन्दा चाहिँ त्यो जुन हाम्रो वर्करहरूको चाहिँ वृद्धि विकासदेखि लिएर उनीहरूलाई चाहिँ उनीहरूको लागि चाहिँ आवश्यक पर्ने तालिमहरूलाई चाहिँ धेरै चाहिँ यसले चाहिँ फोकस गर्ने गर्दछ। र यसरी वर्करहरूलाई यसरी उनीहरूको वृद्धि विकासका साथै तालिमको व्यवस्था गर्दाखेरि के हुन जान्छ भन्दाखेरि अटोमेटिकल्ली कम्पनीको चाहिँ आउटपुटमा चाहिँ इन्क्रिज हुन जान्छ, कम्पनीको चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुन जान्छ भन्ने कुरा रहेको छ। र रिड्युसेस वेस्टेजेस अफ द मेटेरियल्स एन्ड द टाइम, यसरी चाहिँ र मेटेरियलको वेस्टेज हुनबाट चाहिँ यसले चाहिँ कमी ल्याउँछ र साथै हाम्रो धेरै टाइम जहाँ वेस्ट भइरहेछ नि वेस्टिङ टाइमलाई चाहिँ यसले बचत गर्ने गर्दछ भन्ने कुरा भयो है त। यसरी चाहिँ हाम्रो साइन्टिफिक म्यानेजमेन्ट युज गरेर चाहिँ हामीले म्यानेजमेन्ट फिल्डमा चाहिँ यसरी कन्ट्रिब्युसनहरू चाहिँ हेल्प गरेको रहेछ भन्दा चाहिँ के हेल्प गरेको रहेछ भन्दा चाहिँ यसले चाहिँ उत्पादनमा वृद्धि ल्याउनेदेखि लिएर यसमा चाहिँ अब अर्को के भयो त उत्पादन लागतमा कमी लिएर आउनको लागि हेल्प गर्ने र वर्करहरूको चाहिँ इफिसियन्सी क्षमतामा चाहिँ वृद्धि विकास गर्नको लागि हेल्प गर्ने र इम्प्लोयर्स र इम्प्लोइजहरू बिचको चाहिँ एटिट्युडहरूमा चाहिँ सम चेन्जेसहरू लिएर आउने र ग्रेट अब के छ भन्दाखेरि चाहिँ लिभिङ स्ट्यान्डर्डहरू चाहिँ इन्क्रिज गर्ने, कसको भन्दा इम्प्रुभ अथवा इन्क्रिज गर्नु भनौँ न केही हदसम्म वर्करहरूको भन्ने कुरा भयो। र यसपछि हाम्रो रहेको छ भिआईमा, यसले चाहिँ वर्करहरूको चाहिँ वृद्धि विकासदेखि लिएर तालिमहरूमा चाहिँ फोकस गर्ने, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीहरूको चाहिँ आउटपुट चाहिँ अटोमेटिकली हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। र हाम्रो हुनसक्ने सम्भावित वेस्टेज अफ द र मेटेरियल, वेस्टेज अफ द टाइमहरूलाई चाहिँ यसले बचत गर्ने गर्छ भन्ने कुरा भयो है त। यति चाहिँ हाम्रो रहेछ भने चाहिँ के रहेछ भन्दा कन्ट्रिब्युसन अफ साइन्टिफिक म्यानेजमेन्ट टु द फिल्ड अफ म्यानेजमेन्ट नम्बर आईमा रहेको छ, इट हेल्प्स इन्क्रिज production by using modern machines and tools, by planning and controlling, and by optimum use of resources भन्ने कुरा रहेको छ है त। र डबल आईमा रहेको छ इट सिक्स टु मिनिमाइज द कस्ट अफ प्रोडक्सन विच इनेबल्स बिजनेस फर्म्स टु इन्क्रिज प्रफिट भन्ने कुरा भयो है। र ट्रिपल आईमा रहेको छ हाम्रो इट हेल्प्स डेभलप वर्कर्स इफिसियन्सी बाई युजिङ इम्प्रुभ मेसिन्स एन्ड द टुल्स भन्ने कुरा भयो। र आईभीमा रहेको छ इट ब्रिङ्स चेन्जेस इन द एटिट्युड अफ द इम्प्लोयर्स एन्ड द इम्प्लोइज भन्ने कुरा भयो। र नम्बर भीमा रहेको छ हाम्रो यहाँ चाहिँ ग्रेटर है त, के छ भन्दा हाम्रो यहाँ ग्रेटर है, ग्रेटर इकोनोमिक प्रोस्पेरिटी एन्ड हेल्प्स इन इम्प्रुभ द लिभिङ स्ट्यान्डर्ड अफ वर्कर्स भन्ने कुरा रह्यो है त। र भिआईमा रहेको छ इट इम्फासाइज अन ट्रेनिङ एन्ड डेभलपमेन्ट अफ वर्कर्स विच हेल्प्स टु इन्क्रिज आउटपुट एन्ड द रिड्युस वेस्टेज अफ द मेटेरियल्स एन्ड द टाइम भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हाम्रो यो साइन्टिफिक म्यानेजमेन्टले चाहिँ हाम्रो म्यानेजमेन्ट फिल्डमा चाहिँ यस्तो कन्ट्रिब्युसन दिएको रहेछ है त, जसको कारणले गर्दाखेरि हाम्रो उत्पादन लागतमा कमी आउने है, र उत्पादनमा वृद्धि हुने, वर्करहरूको इफिसियन्सीमा वृद्धि हुने है, इम्प्लोइजहरूको एटिट्युडमा सम चेन्जेसहरू आउने, वर्कर्सहरूको लिभिङ स्ट्यान्डर्डमा वृद्धि हुने, र हाम्रो यहाँ आउटपुटमा वृद्धि हुने। त्यति मात्र नभएर हाम्रो हुनसक्ने सम्भावित वेस्टेजहरूमा चाहिँ कमी आउने भन्ने कुरा रहेछ, टाइमको सेभिङ हुने भन्ने कुरा भयो है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ यो हाम्रो साइन्टिफिक म्यानेजमेन्टको चाहिँ लिमिटेसनहरू के रहेछ त भन्दा अब लिमिटेसन अथवा यसलाई हामीले क्रिटिसाइज पनि भन्न सक्छौँ है त। यो साइन्टिफिक म्यानेजमेन्टको लिमिटेसन भनेको चाहिँ यसलाई एज अ नेगेटिभ चाहिँ
यसको चाहिँ नेगेटिभ अथवा यसको डिसएडभान्टेजेस भन्न पनि हामीले सक्छौँ है त। भनेपछि यसरी साइन्टिफिक म्यानेजमेन्टको है त लिमिटेसन अफ साइन्टिफिक म्यानेजमेन्ट हेरौँ है त। नम्बर आईमा रहेको छ हाम्रो टु मच इम्फसाइज अन टेक्निकल एस्पेक्ट अफ द वर्क बाई इग्नोरिङ ह्युमन इन्ट्रेस्ट भन्ने कुरा रहेको छ है त। यसले चाहिँ होइन जुन हाम्रो मानवहरूको चाहिँ स्वार्थलाई चाहिँ नहेरिकन यसले धेरै मात्रामा चाहिँ टेक्निकल कुराहरूलाई मात्रै यसले धेरै फोकस गर्ने, धेरै नै मान्ने भन्ने कुरा चाहिँ रहेको छ है त। उसले चाहिँ ह्युमनहरूलाई उनीहरूको इफोर्टहरूलाई चाहिँ फुल्ली चाहिँ इग्नोर गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एज अ लिमिटेसनको रूपमा चाहिँ हाम्रो रह्यो है त। र अर्को रहेको छ हाम्रो डबल आईमा इट भ्युज इम्प्लोइज निड्स प्रिमरली इन इकोनोमिक टर्म्स। इट हैज नट मेन्सन एबाउट इन्फर्मल रिलेसन बिट्विन द वर्कर्स अन द जब इन अर्डर टु मिट दियर सोसियल निड्स भन्ने कुरा रहेको छ है त। अर्थात् यसले चाहिँ के गर्छ र भन्दा चाहिँ इम्प्लोइजहरूले चाहिँ इम्प्लोइजहरू चाहिँ यसमा चाहिँ कुनै पनि अर्गनाइजेसनमा चाहिँ किन काम गरिरहेको छ, यसलाई चाहिँ किन चाहिँ इम्प्लोइजहरू छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ जस्ट चाहिँ पैसा चाहेर भन्छ नि एज अ मनी चाहेर मात्र चाहिँ उनीहरू चाहिँ यहाँ रहेको छ भन्ने कुरा चाहिँ गर्छ। उनीहरूले चाहिँ यो वर्करहरू चाहिँ जस्ट फर इकोनोमिकको लागि मात्रै चाहिँ यसरी अर्गनाइजेसनसँग जोडिन आएको हो भनेर चाहिँ मान्छ होइन। तर हाम्रो अब के हुन्छ भन्दा चाहिँ वर्कर र जुन हाम्रो अर्गनाइजेसन बिच त अब इन्फर्मल रिलेसनसिपहरू पनि हुन सकिन्छ एउटा है, एउटा अर्कै धारणा हुन्छ नि एउटा हो त्यो। त्यसलाई चाहिँ पुरै इग्नोर गरेर चाहिँ यसले चाहिँ अब के गर्छ भन्दा वर्करहरू चाहिँ एउटा जस्ट इकोनोमिक टर्म्सको लागि मात्रै यहाँ रहेको छ र उनीहरू चाहिँ अरू कुरै पनि उनीहरूलाई चाहिँ मतलबै छैन अर्गनाइजेसन प्रति भन्ने कुरा चाहिँ रहन्छ है त। त्यो कुराहरू भयो। र अब हाम्रो ट्रिपल आईमा रहेको छ इम्प्लोइज आर के छ हाम्रो यसमा इम्प्लोइज आर फोर्स टु वर्क अन द सेम टास्क टाइम एन्ड द अगेन भन्ने कुरा रहेको छ। एडिङ टु अनि अर्को हाम्रो के भयो त भन्दा इम्प्लोइजहरूले यसको हाम्रो लिमिटेसनमा यसमा के भयो भन्दा इम्प्लोइज आर फोर्स टु वर्क अन द सेम टास्क टाइम एन्ड अगेन हाम्रो यहाँ रहेको छ लिडिङ है त। हाम्रो लिडिङ थियो ऊ भएछ है अघि अगेन लिडिङ टु मोनोटोनी भन्ने कुरा रहेको छ है त। लिडिङ टु मोनोटोनी वर्कर्स ह्याभ नो लाइफ आउटसाइड दियर वर्क भन्ने कुरा रहेको छ है त। अर्थात् इम्प्लोइजहरूलाई चाहिँ जतिखेर पनि एउटै काम गर्न मात्रै लगाइरहन्छ र उनीहरूलाई चाहिँ उनीहरूको इन्स्ट्रक्सन अनुसार कुनै पनि अब भनौँ न फ्लेक्सिबिलिटी नै छैन कि उनीहरूको इन्स्ट्रक्सन अनुसार ठ्याक्कै A to Z नै त्यही काम पर्फर्म गर्नुपर्छ त्यही अनुसार नै त्यही समयमा भनेर चाहिँ यसरी चाहिँ हेर्ने भएको कारणले गर्दा चाहिँ वर्करहरूलाई चाहिँ अब भनौँ न बाहिरी उनीहरूको लाइफमा चाहिँ उनीहरूले टाइम दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ हाम्रो लिमिटेसन अन्तर्गत आयो है त। र आइबीमा हाम्रो के छ भन्दा इन द नेम अफ द इन्क्रिजिङ इफिसियन्सी वर्कर्स आर फोर्स टु स्पिड अफ द प्रोसेस बियोन्ड दियर क्यापेसिटी भन्ने कुरा रहेको छ है त। अर्थात् जस्तै वर्करहरूको चाहिँ काम गर्ने क्षमतामा वृद्धि गर्ने भन्दै उनीहरूले चाहिँ वर्कर्सहरूलाई चाहिँ उनीहरूले गर्न सक्ने क्षमता भन्दा पनि बाहिर गएर चाहिँ काम गर्नको लागि चाहिँ उनीहरूले फोर्स गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र यसरी अर्को हाम्रो रहेको छ भीमा लेबरर्स आर नट अलाउड टु टेक इनिसिएटिभ है त। इनिसिएटिभ है फर्मेन इस्युज डिटेल सेट अफ इन्स्ट्रक्सन इन रेस्पेक्ट अफ द जब टु बी पर्फर्मड एन्ड द मेथड अफ द पर्फर्मिङ इट भन्ने कुरा रहेको छ है त। अर्थात् के छ भन्दाखेरि वर्कर्स र लेबर्सहरूलाई चाहिँ उनीहरूसँग चाहिँ अरू इन्टरेक्टिभ कुरा गर्ने चाहिँ एउटा अलाउड नै छैन कि उनीहरूलाई चाहिँ यो वर्कर अथवा यो कामदारहरूलाई अथवा लेबरहरूलाई चाहिँ अथवा फोरम्यानहरूलाई चाहिँ के को रूपमा लिन्छ भन्दाखेरि चाहिँ जस्ट उनीहरूले दिएको काम एउटा अर्डर हुन्छ त्यसलाई सम्पन्न गर्ने मात्रै रहेको छ भन्ने कुरा भयो है त। यसरी चाहिँ यो हाम्रो लिमिटेसन अन्तर्गत भयो भने चाहिँ लिमिटेसन अफ साइन्टिफिक म्यानेजमेन्ट अन्तर्गत हाम्रो यहाँ रहेको छ टु मच इम्फसाइज अन टेक्निकल
एस्पेक्ट अफ द वर्क बाई इग्नोरिङ द ह्युमन इन्ट्रेस्ट भन्ने कुरा रह्यो है त। र अर्को हाम्रो रहेको छ डबल आईमा इट भ्युज इम्प्लोइज निड्स प्राइमरली इन इकोनोमिक टर्म्स इट हैज नट मेन्सन अबाउट इन्फर्मल रिलेसनसिप बिट्विन द वर्कर्स अन द जब इन अर्डर टु मिट दियर सोसियल निड्स भन्ने कुरा रहेको छ है त। र हाम्रो ट्रिपल आईमा रहेको छ इम्प्लोइज आर फोर्स टु वर्क अन द सेम टास्क टाइम एन्ड अगेन लिडिङ टु मोनोटोनी भन्ने कुरा भयो। वर्कर्स ह्याभ नो लाइफ आउटसाइड दियर वर्क भन्ने कुरा भयो है त। र आइभीमा रहेको छ इन द नेम अफ इन्क्रिजिङ इफिसियन्सी वर्कर्स आर फोर्स टु स्पिड अफ द प्रोसेस बियोन्ड दियर क्यापेसिटी भन्ने कुरा भयो है त। र भीमा रहेको छ हाम्रो वर्कर्स अर द लेबरर्स आर नट अलाउड टु टेक इनिसिएटिभ है त। इनिसिएटिभ फोरमेन इस्युज डिटेल सेट अफ इन्स्ट्रक्सन इन रेस्पेक्ट अफ द जब टु बी पर्फर्मड एन्ड द मेथड अफ द पर्फर्मिङ इट भन्ने कुरा रहेको छ है त। यसरी फोरम्यानहरूलाई चाहिँ यो अब यसरी गर्ने भनेर एउटा इन्स्ट्रक्सन दिनको लागि चाहिँ एउटा अलाउड छैन। उनीहरू चाहिँ अरूले दिएको अर्डरहरू ठ्याक्कै गर्ने भन्ने कुरा मात्रैमा चाहिँ फोकस छ भन्ने कुरा रहेको छ है त। त्यसरी मात्रै हेर्ने गर्दछ। र यसरी चाहिँ आज हामीले जुन साइन्टिफिक म्यानेजमेन्टको चाहिँ हामीले कन्ट्रिब्युसन पनि हेऱ्यो म्यानेजमेन्ट फिल्डमा र उनीहरूको लिमिटेसन पनि हेरिसकेका छौँ है त। र साथै हामीले यसरी यो जुन हाम्रो प्रिन्सिपल पनि हेरिसक्यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको त्यो कुराहरू भयो। र अब चाहिँ हाम्रो साइन्टिफिक म्यानेजमेन्टको चाहिँ सबै लगभग पार्टहरू हाम्रो सक्यो है। अब हाम्रो यो क्लासिकल थ्योरी अन्तर्गत नै अब हामी नेक्स्ट पार्टमा चाहिँ हामी एडमिनिस्ट्रेटिभ थ्योरी पढ्न जाँदैछौँ है त। अब यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त।